अरू पार्टीका नेताहरूको झगडा भयो भने विद्या देवीले त्यसरी मिलाउनुहुन्छ, विष खाने एक्लै मर्छ, गोली लाग्ने हतियारको चोट लाग्ने पनि जसलाई चोट लाग्यो त्यो मात्रै मर्छ, तर राज्यको सुराग बाहिर गयो भने राज्य मर्छ। त्यो फकिरहरूलाई किन राख्नु भएको छ, हटाउनुहोस्। तपाईँका सज्जन सक्ने सक्षम को को छन् लिएर आउनुहोस् न। नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्यूज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। उहाँसँग हामी पछिल्लो समसामयिक अवस्थाका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। जस्तो पछिल्लो पटक रक्षा मन्त्रीले नेपाली सेनाका सन्दर्भमा दिएको एउटा अभिव्यक्ति जो निकै विवादित बनेको छ, लकिर का फकिर जुन शब्द उहाँले प्रयोग गर्नुभयो त्यसका प्रति यति बेला चर्को आलोचना भइरहेको छ, अनि सँगसँगै न्यायालयमा हुनसक्ने भ्रष्टाचार र अनियमितताका सन्दर्भमा अध्ययन गर्नका लागि भनेर प्रधान न्यायाधीशले एउटा समिति गठन गर्नुभएको छ, र त्यो समिति गठनका सन्दर्भलाई लिएर पनि विभिन्न खालका टिका टिप्पणीहरू भइरहेका छन्, र सँगसँगै राजनैतिक दलहरूभित्र पछिल्लो समयमा चुलिएको विवादका सन्दर्भमा त दिनहुँ जसो टिका टिप्पणीहरू भइ नै रहेका छन्। हामी आजको कार्यक्रममा यिनै विषयहरूको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। म हाम्रा आजका अतिथिलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। हजुर नमस्ते। आराम हुनुहुन्छ? ठिक छ, चल्दैछ। अब विषयहरू धेरै छन्। मैले अघि भने कार्यक्रमको सुरुमा नै मुख्यतः तिनवटा, एउटा न्यायालयको विषय, अर्को यो सेनाको विषय, र अर्को राजनैतिक दलहरूभित्र लामो समय त चलिरहेको त्यो अन्तर्द्वन्द अन्तर्कलह होइन, यसैको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गरौँ। कुराकानीको सुरुवात चाहिँ म नेपाली सेनाका सन्दर्भमा रक्षा मन्त्रीले जे भन्नुभयो त्यसलाई कुन रूपमा यहाँले लिनुभएको छ भनेर त्यहाँबाट सुरु गरेँ। धन्यवाद। म मेरो आफ्नो भनाई एपी न्युज यात्रा समक्ष राख्नु अगाडि एउटा हाम्रो हिन्दू आदर्श वाक्य, म सनातन संस्कृति समाज नेपालमा पनि संलग्न छु, त्यसले के भन्छ भने धनबाट कमजोर मानिस चरित्रबाट बलियो छ भने नष्ट हुँदैन, तर भ्रष्ट सधैँ नष्ट हुन्छ। भन्नुको तात्पर्य, अहिले नेपालको रक्षा मन्त्रीले नेपाली सेनालाई लकिरका फकिर भन्ने जुन एकदमै पुरातनपन्थी रूढिवादी कुनै एउटा मगन्ते जस्तो शैलीमा प्रस्तुत गर्नुभयो, त्यसमा मलाई थपक्क सम्झना भयो। क्षमा चाहौँ, हिजो 15 अगस्त भारतका प्रधानमन्त्रीले भारतको स्वतन्त्रता दिवसको अथवा उहाँहरूले स्वतन्त्रता दिवस मनाउनुभयो, भन्नुको अर्थ उहाँहरू बेलायती साम्राज्यबाट मुक्त हुनुभयो भन्ने कुराले हो। मैले यो कुरा यसकारणले निवेदन गरिराखेको छु, विक्रम सम्वत 1825 पृथ्वीनारायण शाहको नेतृत्वमा यो देशको आर्जन हाम्रा पूर्वजले गर्दादेखि त्यहाँदेखिको निरन्तरताको तपाईँको सेना हो यो देशको राष्ट्रियता, सम्प्रभुता, राष्ट्रिय अखण्डता, र संविधानको धारा 267 पनि नेपाली सेना, नेपालको राष्ट्रियता, सम्प्रभुता, अखण्डता, नेपाली जनताको सद्भावलाई सधैँ सुदृढ राख्न नेपालमा नेपाली सेनाको व्यवस्था गरिएको छ। अनि अहिले त्यो देशको सेनाको राजनीतिक प्रमुख भन्नु पर्यो, अब रक्षा मन्त्री भनेपछि ले आफ्नो देशको सेनालाई लकिरको फकिर भनेर सम्बोधन गर्नुहुन्छ भने उहाँहरू कुन देशको नागरिक को हो उहाँ, र त्यो सेनालाई लकिरको फकिर बनाउने काममा तपाईँको जवाबदेही र जिम्मेदारी छ कि छैन रक्षा मन्त्रीजी? म एपी न्युज मार्फत आम नेपाली जनता मार्फत उहाँलाई विनम्रतापूर्वक चुनौतीका साथ भन्न सक्छु, सेनालाई तपाईँले व्यापार गर्न लगाएको हो कि? ओम्नी प्रकरणमा तपाईँका आफन्तहरू को मुछिए भनेर
त्यही काम गर्नलाई आफू रक्षा मन्त्री भएर सेना देखाएर फेरि पनि स्वास्थ्य सामग्री खरिदमा के गर्नु अनि अहिले त्यो सेना तपाईलाई लकीरको फकीर हो एक र अर्को कुरा के हो भने देखि होइन भनेदेखिन हिजो तपाईले त्यत्रो सक्षम देखेको जी टू जी गर्न सक्ने हरेक अप्ठ्यारा कुराहरू सेनाले गर्न सक्ने भने आज तपाईले लकीरको फकीर देखिनुमा कहीँ तपाईहरू धनबाट भ्रष्ट भएर त होइन चरित्रबाट शिष्ट भयो भने चाहिँ धनबाट गरिब भएर केही हुँदैन रे तर धनको कारणले भ्रष्ट भयो भने चाहिँ नष्ट हुन्छ रे यस्तो हो यहाँले भन्न खोज्नु भए जस्तो रक्षा मन्त्रीले आफ्नो र आफन्तहरूको त्यो स्वार्थपूर्तिका लागि सेनालाई प्रयोग गर्न चाहिरहनु भएको थियो त्यो सेना त्यो ढङ्गले प्रयोग भएन होला र यो ढङ्गले उहाँले आक्रोश व्यक्त गर्नुभयो भन्न खोज्नु भए या के तपाईँले मैले जम्मा भन्न खोजेको कुरा के हो भनेदेखि फेरि पनि भनौँ यो राष्ट्र निर्माण हुँदादेखिको निरन्तरता सहितको सेना र त्यही देशको रक्षा मन्त्री तपाईँ र तपाईँ सेनाको विभागीय राजनीतिक प्रमुख हो तपाईँले नेपाली सेनालाई त्यसो भनेर आर्थिक स्वार्थका कुरा त आफ्नो ठाउँमा छँदैछन् मैले त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के भनेको हो भने देशको राष्ट्र राष्ट्रियता राष्ट्रिय एकता अखण्डता र सम्प्रभुताको रक्षक नेपाली सेना हुन्छ भनेर संविधानमा तपाईँले लेख्नु भएको छ त्यो संविधानको कार्यान्वयन गर्ने रक्षा मन्त्री तपाईँ तपाईँले सेनालाई त्यो शब्द प्रयोग गर्नुहुन्छ मैले त्यो निवेदन गरिराखेको छु र एक चाहिँ फेरि पनि भनौँ सम्पत्ति कमाउन सकिन्छ सम्पत्ति खर्च हुन सक्छ तर चरित्र नष्ट भयो भने के हुन्छ होला तपाईँले आर्थिक कुराले आर्थिकै प्रयोग गर्नको लागि गर्नुभयो होला त्यसको बारेमा पनि छलफल अब अगाडि पनि धेरै भएका छन् यही ओम्नी विषय र स्वास्थ्य सामग्री कोरोना महामारी नदोहोऱ्याइरहँ तर अहिले तपाईँले यो प्रकरणमा चाहिँ सेनालाई लकिरका फकीर भन्नुले तपाईँको आफ्नो राष्ट्रिय मूल्य मान्यता र त्यो संविधानको शपथ ग्रहण गरेर आउनुभएको रक्षा मन्त्रीजी तपाईँलाई हीनता बोध अपमान बोध हुँदैन रक्षा मन्त्रीले त्यो फास्ट्र्याकका सन्दर्भमा जति समयमा त्यो फास्ट्र्याक बन्ने बनाउने भनेर भनिएको थियो त्यो समयमा हुने छाँटकाँट देखिएन काम अगाडि बढ्न सकेन जुन गतिमा अगाडि बढ्नुपर्ने थियो बढ्न सकेन त्यस कारणले चाहिँ एउटै बाटोबाट त्यो हिँडेर कहाँ पुगिन्छ भन्ने सन्दर्भमा लकिरका फकिर भनेको भनेर त्यो एक ढङ्गको स्पष्टीकरण उहाँले दिनुभयो भनिएको छ होइन अब एक हिसाबले भन्यो भने विभागीय मन्त्रीले तिर त्यस्ता शब्दहरू प्रयोग गर्नलाई त्यति धेरै अनर्थ त्यति धेरै अस्वाभाविक रूपमा लिन सकिन्छ उहाँ त विभागीय मन्त्री हो नि होइन मैले म फेरि पनि निवेदन गरौँ सेना सरकार अन्तर्गत सरकार मातहत संविधान त हो तर हिजो राज संस्था हुँदाखेरि यो सेना थियो कि थिएन अहिले गणतन्त्र हुँदा यो सेना छ कि छैन सेना सत्ताको निरन्तरता हो फास्ट्र्याक बन्ने र नबन्ने कुरामा तपाईँले जति प्रकारको भूमिका आदि इत्यादि गर्नुभयो होला सेनालाई व्यापारमा लाउनुहुन्थ्यो कि हुँदैन त्यो पनि कुरा भन्नुहोस् न तर के हो भनेदेखि ठिक छ फास्ट्र्याक बनाउने कुरामा सरकारले अनुकूल वातावरण बनाए त सेनालाई सेना आफू सुतेर बसेर यो नगरे हो त होइन भनेदेखि त त्यति असक्षम सेना थियो भने तपाईँले हिजो कोरोना महामारीमा त चिनबाट सामग्री किन्दा त कत्रो सक्षम थियो है त्यो सेना अहिलेको सक्षम अहिले असक्षम कसरी त्यति मात्रै होइन म त फेरि पनि निवेदन गर्ने अनुमति चाहन्छु यो देशको राष्ट्रपति संविधानको धारा 267(2)ले नेपाली सेनाको परमाधिपति हो तपाईँले नेपाली सेनालाई भन्दा राष्ट्रपति भनेको पद मात्रै होइन नि राष्ट्रपति भनेको त त्यो संस्था हो जसरी राज संस्था हटेर तपाईँले गणतन्त्र ल्याउनु भयो र गणतन्त्रमा राष्ट्रपति त संस्था हो त्यो संस्था जो नेपाली सेनाको प्रधान यो परमाधिपति हो त्यो परमाधिपतिको के भनाइ छ त किनभनेदेखि नेपाली सेनाको परमाधिपति त पार्टीको झगडा मिलाउन हिँडिराखेको छ नेकपाको सत्ताको द्वन्द त्यो राष्ट्रपति देशको संस्था भयो अनि राष्ट्रपति कार्यालयलाई पार्टीको कार्यालय बनाएपछि
अब नेपाली कांग्रेस लगायतका तपाईँ हामी त्यो पार्टीमा छैनौँ होला, सत्ताधारी छैनौँ होला, हामीले अहिले राष्ट्रपतिजीलाई त्यो संस्थाको रूपमा सम्मान गर्न मिल्छ सकिन्छ? अनि सेनाको बारेमा त्यो कुराभन्दा राष्ट्रपतिजीको भूमिका के त? त्यो ठिक थियो भने भन्नुहोस् न त, त्यो फकिरहरूलाई किन राख्नु भएको छ? हटाउनुहोस्, तपाईँका सज्जन सक्ने सक्षम को को छन् लिएर आउनुहोस् न। होइन भने सेना यदि तपाईँले भने यस्तो लकिरका फकिर हो भने त्यसको जिम्मेवारी तपाईँ लिने कि नलिने? तपाईँहरूले आम संचारमा कुरा गर्नुभयो होला, ठिक छ, रक्षा मन्त्रीजीसँगै कुरा गर्नु भएन होला, तर रक्षा मन्त्रीजीले आम संचारमा बोलेको कुरा मैले सुनेको छु। के सेना सरकार मात्र होइन, हामीले काम लगाउन पाइने होइन भनेर उहाँले भन्नुभएको छ 50 चोटि भने ए अहिले चाहिँ तपाईँको त्यो त्यो फास्ट ट्र्याकमा चाहिँ त्यो फकिरको लकिर हो, हिजो चाहिँ महान थियो, कहाँ हुनुहुन्छ तपाईँहरू? त्यसैले मैले सुरुमा निवेदन गरेँ, चरित्रबाट नष्ट भएपछि यस्तै कुराहरू हुन्छ। सेनाकै सन्दर्भमा यो कुरा उठिरहँदा कतिपय बुद्धिजीवीहरूले पछिल्लो समयमा अब सेना यो ढङ्गले अपमानित भएर बसिरहनु हुँदैन, अब सेनाले अहिलेको यो व्यवस्था पनि ठिक भएन, अहिले जुन ढङ्गले देश अगाडि बढाउन खोजिँदैछ, देश अगाडि बढिरहेको छ, केही भएन, अब सेनाले स्टेप चाल्नुपर्छ भनेर भनिरहनु भएको छ, यसमा तपाईँको तर्क चाहिँ के छ? यसमा सहमत हुनुहुन्न? यसमा म तर्क होइन, तपाईँलाई सत्यको निवेदन गरौँ। राज्य भनेको कार्यपालिका, विधायिका र न्यायपालिका हो, यो तिनवटाले राज्य चल्छ। अहिले दुई तिहाईको सरकार छ, अब ककसको सरकार छ नदोहोरे राखौँ, सबै हामी सबैलाई थाहा छ। यो सरकार एउटा गुठी विधेयक ल्याउँछ पास गर्न सक्दैन। यो सरकार कसैसँग कहाँ कहाँ सम्झौता गरे एमसिसी भयो भन्छ पास गर्न सक्दैन। यो सरकार नागरिकता विधेयक ल्याउँछ पास गर्न सक्दैन। अब संसदको अकर्मण्यता हेर्नु हो, यो रिस गरेको आवेग उद्वेगको कुरा होइन है, शान्तसँग। र त्यसै गरेर कार्यपालिकाको कुरा गरौँ, कार्यपालिकामा भएका अथाह भ्रष्टाचारको बारेमा बोलेर भनेर त साध्य छैन। र ललिता निवास प्रकरण लगायतका सम्पूर्ण कुराहरूमा, गोकुल बाँसकोटा लगायतका प्रकरणहरूमा जे जे अपराधजन्य भ्रष्टाचार भएका छन् अब कार्यपालिका असक्षम भएको छ। कोरोना महामारीमा सरकारले नेपाली जनतालाई, आजदेखि त म हेर्दै थिएँ, जनतालाई तपाईँले स्वास्थ्य सुविधा दिने त होइन कि पहुँचवालाको घरमा पिसिआर लिन घर घर पुग्ने, यहाँ जनता सडकमा मरिरहेका छन्। अस्ति सूर्यबहादुर दोङ भन्ने नामलेसित सडकमा मरेन, सरकार छ र उसको लागि भने सरकारको अकर्मण्यता हामीले हेऱ्यौँ। अब रह्यो न्यायपालिका, न्यायपालिकाको कुरालाई हेर्दाखेरि भर्खरै हामीले कार्यक्रमको प्रारम्भमा पनि तपाईँले यसलाई सम्बोधन गर्नुभएको छ, न्यायालयमा भ्रष्टाचार छ, बिचौलिया छ, व्यथिती छ भनेर नेपालको प्रधान न्यायाधीशले नेपालको सर्वोच्च अदालतको जज हरिकृष्ण कार्कीजीको संयोजकत्वमा कमिटी बनाउनु भएको छ। त्योभन्दा दुई दिन अगाडि नेपाल बारको प्रतिनिधिमण्डल प्रधान न्यायाधीशजीलाई भेटेर न्यायाधीशहरूको कार्यक्षमताको अभाव, भ्रष्टाचार जस्ता प्रश्नहरू बारले उठाएको छ। मैले तपाईँलाई यो कुरा किन भनिराखेको छु भने न्यायाधीश संसदीय सुनवाईबाट आउँछ, संविधानको धारा 269 जहाँसम्म, अनि यदि कार्यक्षमताको अभाव छ भने संविधानको धारा 101 बमोजिम महाभियोग लगाउनुहोस् न। तर महाभियोग किन लगाउन सक्नुहुन्न रोहितजी? फेरि किनभने तपाईँले हिजो संसदीय सुनवाई समितिद्वारा त उसलाई ठिक हो भन्नुभएको छ नि। अब यो देश कहाँ रह्यो? विधायिका रह्यो, न्यायपालिका रह्यो, कार्यपालिका रह्यो, राष्ट्रपति नेकपाको पार्टीको कार्यकर्ता अथवा पार्टीको नेताको हिसाबमा व्यवहार गर्ने, र राष्ट्रपति साउन 4 गते 2077 केपी शर्मा ओलीजी राष्ट्रपतिजीलाई भेट्न शीतल निवास जाने, अनि उहाँले प्रचण्डजीलाई त्यहीँ बस्ने र राति 12-1-2 बजीसम्म छलफल हुने, अनि प्रचण्डजी भन्ने मलाई त झोक्याएर पो बोलायो राष्ट्रपति निवास भनेर। यो देशको राष्ट्रपति भयो? यो राष्ट्रपति संस्था भयो? ए बाबा, कमसेकम
म तपाईलाई निवेदन गरौँ जस्तो कि सन् 1781 मा बेलायतमा महारानीले मन्त्री परिषदको अध्यक्षता गरे भन्दा बाहेक अहिले डेभिड क्यामरुन तत्कालीन प्रधानमन्त्री डेभिड क्यामरुनले रानीले राज्यारोहण गरेको 60 वर्षमा त्यो मन्त्री परिषदको अध्यक्षता गरेर कार्यक्रम गर्नुभएछ किन गर्नुभएछ भने अहिले पनि हाम्रो संविधानको धारा मलाई लाग्छ 85 मा व्यवस्था छ प्रधानमन्त्री र राष्ट्रपतिको बीचमा वाद विवाद परामर्श के छ राष्ट्रको गतिविधिको बारेमा सल्लाह परामर्श हुनुपर्छ नेपाल अधिराज्यको संविधान 2047 को धारा 43 मा पनि त्यो व्यवस्था थियो अब अहिले यो राष्ट्रपतिले जुन नेकपाको सल्लाहकार हो कि नेता हो कि कार्यकर्ता हो जस्तो व्यवहार गर्नुभएको छ अरु पार्टीका नेताहरुको झगडा भयो भने विद्यादेवीले त्यसरी मिलाउनुहुन्छ तपाई र म अहिले मधेसवादी पार्टीका मान्छे रहेछौ झगडा भयो हाम्रो सरिता गिरी र सरिता गिरीलाई निकाल्ने बेरामा त उपेन्द्र यादवजीहरूसँग पनि भयो नि मिलाउनु खोइ त्यो संस्था त्यसकारणले गर्दाखेरि चरित्रबाट नष्ट सधैँ भ्रष्ट हुन्छ भनेको एकपछि अर्को गणतन्त्रका धरोहरहरू एकपछि अर्को भ्रष्ट हुँदै गए गर्दा गर्दा अब त 250 वर्ष 60 वर्ष अगाडिदेखिको सेनाको निरन्तरतालाई भारतमा स्वतन्त्रता दिवस मनाउँदै गर्दा हामी जन्मजात पैदाइसी भएको सम्प्रभु सम्पन्न राष्ट्रको रक्षा मन्त्री सेनालाई लकिरका फकिर भन्छ यो भन्दा असफलता र विडम्बनाको कुरा के हुन सक्छ त्यही भएर अघि मैले सोधिरहेको थिएँ कि सेनाले स्टेप चाल्नुपर्छ भनेर कतिपयले भनिरहेछन् तपाईँ सहमत हुनुहुन्छ म यसमा हो र होइन अहिले तपाईँलाई भन्दिनँ यो धेरै प्रिमेच्योर कुरा हुन्छ मेरो जानकारीमा अथवा मैले सुनेसम्म के छ भने सेनाले यसको असन्तुष्टि प्रधानमन्त्रीजी समक्ष व्यक्त गरेको छ र तपाईँसँगै कुरा गर्दाखेरि पनि मैले भनेको छु पुष्पकमल दाहालजीले त्यतिखेर प्रधान सेनापतिलाई हटाउँदाखेरि रामवरण यादवजीले त्यसलाई रोक्नुभयो मान्नु भएन उहाँले चाहिँ सेना परमाधिपतिको अख्तियारी प्रयोग गर्नुभयो बरु प्रचण्डजीले राजीनामा गर्नुभयो हामीले हेरेका छौँ भनेदेखि अब अहिले रक्षा मन्त्रीजीले भनेको कुरा त अब रक्षा मन्त्री त प्रधानमन्त्रीजीले बनाउनु भएको होला नि अस्ति गोकुल बास्कोटाजीको कुरा पनि हामीले हेरेका छौँ अब यो कुरा ईश्वर पोखरेलजीको हकमा कति लागु हुन्छ त्यो हेर्नु पर्यो यसै कारणले गर्दाखेरि सेनाको सर्वोच्चता अथवा संविधानको धारा 276 मैले तपाईँलाई भने देशको सम्प्रभु सत्ताको रक्षकलाई देशको सरकारको विभागीय मन्त्रीले यति अपमानजनक कुरा गर्छ भनेदेखि कि सेना ठिक हुनु भएन लकिरको फकिर हुनु पर्यो कि रक्षा मन्त्री ठिक हुनु भएन यसमा र दुइटै ठिक चाहिँ हुन सक्दैन यसमा यहाँको भनाइ चाहिँ सेनाले स्टेप चाल्ने या नचाल्ने भन्ने विषयमा अहिले नबोलौँ तर प्रधानमन्त्रीले चाहिँ रक्षा मन्त्री माथि चाहिँ कुनै न कुनै ढङ्गको स्टेप चाल्नुपर्छ भन्ने हो सेनाले ए बाबा प्रधानमन्त्री समक्ष सेनाले आपत्ति गर्यो भने चाहिँ यो स्टेप हो यो स्टेप त हो नि तर यसको मतलब अहिले एकछिनलाई मान्नुहोस् फेरि पनि जसरी ईश्वर पोखरेलजी शब्द दिमागले भन्नुभयो कि अभ्य शब्दले भन्नुभयो उहाँलाई थाहा होला ईश्वर पोखरेलजीको दिमाग खराब हुने बित्तिकै सम्पूर्ण सेना पनि बिग्रिहाल्नु त भएन नि सेना संयम राख्नु पर्यो किनभने अन्तिम रूपले राज्य सत्ताको जिम्मेदारी लिएर बसेको रक्षा मन्त्री त कति होलान् नि प्रधानमन्त्री कति होलान् नेपाली सेना बनेदेखि अहिलेसम्म कतिवटा मन्त्री प्रधानमन्त्री आए होलान् ठ्याक्कै एउटा रक्षा मन्त्रीले भन्यो एउटा संसद सदस्यले भन्यो प्रधानमन्त्रीले भन्यो भन्ने बित्तिकै सेना बौलाइहाल्ने होइन नि राष्ट्रपति जस्तो 5-5 वर्षमा फेरिने होइन नि 3 दिन भोलि मध्यावधि चुनाव हो भने त कहाँ हुनुहुन्छ ईश्वर पोखरेलजी तर सेनाले त राष्ट्रको सुराग सुरक्षा संवेदनशीलता सम्प्रभुतालाई रक्षा गरेर उहाँहरू जस्तो बगो गाउनु भएन त्यसको बेला आउँछ र बेर सबेर नेपाली जनताले यो कुरामा मलाई लाग्छ तपाईँले नि सेनाका पूर्व जानकार मानिसहरूसँग कुरा गरिसक्नु भएको छ तर पनि हरेक नेपालीको स्वाभिमानलाई आँच पुग्ने कुरा हो त्यस कारणले गर्दाखेरि देर सबेर यसको प्रतिक्रिया र नतिजा आउनै पर्छ होइन भनेदेखि भोलि जुनसुकै परिस्थिति पनि घट्न सक्छ नि प्रधानमन्त्रीले एक्सन चाहिँ लिनुपर्छ रक्षा लिनुपर्छ भन्ने तपाईँको कुरा निश्चित रूपमा किनभनेदेखि
प्रधानमन्त्रीले रक्षा मन्त्री बनाउनु भयो नि नैतिक रूपले त सम्पूर्ण मन्त्री परिषदको जिम्मा उहाँसँग छैन हरेक मन्त्रीले बोलेको कुराको जिम्मेवारी उहाँसँग छ यदि होइन भने त गोकुल बास्कोटाजीको कुरामा पनि त कुनै प्रमाणित कुरा होइन खोइ त राजीनामा दिनुभयो उहाँले स्वीकृत गर्नुभयो त भनेदेखि यो कुरामा प्रधानमन्त्रीले जिम्मेवारी लिनु पर्दैन र त्यसो त बोलेकै विषयलाई लिएर आफूले त्यो दिएको अभिव्यक्तिकै विषयलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीको यही मन्त्री परिषदका एकजना मन्त्री शेरबहादुर तामाङले उति बेला राजीनामा नै दिनु परेको दिन बाध्य बनाइएको थियो उहाँले भन्नुभएको थियो बङ्गलादेशमा पढ्न गएका केटी मान्छेहरू स्वास्नी मान्छेहरू उनीहरूको यौन चरित्रलाई लिएर कुरा गर्नुभएको थियो तपाईँले त समग्र राष्ट्र डराउने कुरा गर्नुभएको छ म फेरि तपाईँलाई भनौँ मैले धेरैचोटि भनेको छ विदुर नीतिमा भन्छ एक बिस रसो हन्ती शस्त्रे नै कष्ट बद्धते स राष्ट्र सप्रजम हन्ती राजा नाम मन्त्र विप्लव बिस खाने एक्लै मर्छ गोली लाग्ने हतियारको चोट लाग्ने पनि जसलाई चोट लाग्यो त्यो मात्रै मर्छ तर राज्यको सुराग बाहिर गयो भने राज्य मर्छ राष्ट्र मर्छ के भन्नुभयो रक्षा मन्त्रीजीले मैले तपाईँलाई निवेदन गरेँ हालाकि संवेदनशीलताको एरिया आफ्नो आफ्नो ठाउँमा हुन्छ हामी कहाँ जन्मजात हामी स्वतन्त्र भएर सम्प्रभु सम्पन्न भएको देशको सेनापतिलाई सेनालाई मेरो देशको रक्षा मन्त्रीले लकिरका फकिर भन्दै गर्दा भारतमा नरेन्द्र मोदीजी 74 स्वतन्त्रता दिवस मनाउँदै हुन्छ पिन्च हुँदैन दुख्दैन नेपाली जनतालाई हेर्नुहोस् त यो कहाँबाट आए भइरहेका छ अब यो सबै तपाईँको भनाइ यो अहिलेको व्यवस्थाको परिणति हो निश्चित रूपमा भन्ने तपाईँको भनाइ त्यसो भए अघि बोल्न त नबोलौँ सेनाका विषयमा त भन्नुभयो यद्यपि कतिपयले के भइरहेछन् भने अब सेनाले अहिलेको यो व्यवस्था ठिक भएन त्यो भएर अब सेना अगाडि आउनुपर्छ सेनाले स्टेप चाल्नुपर्छ एक खालको एक्सन लिनुपर्छ र त्यसपछि यो व्यवस्था ठिक भएन र अर्को व्यवस्थाका लागि अब प्रयास गर्नुपर्छ भनौँ न अगाडि आउनुपर्छ भनेर भनिरहेछन् हो चाहिँ के र गर्नुपर्ने यसो त नि के हो भने नि सम्भावनाका कुरा तपाईँले अघि न्यायपालिकाको कुरा गर्नुभयो अहिलेका राजनैतिक दलहरूको त्यो धेरथोर कुरा गर्नुभयो होइन यो भएन त्यो भएन भन्नुभयो अब हुनुपर्छ चाहिँ के त त्यसो भए भन्नुहोस् त त्यसैले के हो भनेदेखि हिजो हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र अब फेरि म तपाईँलाई एउटा निवेदन गरौँ यो नबोलौँ भन्दा पनि बोलिरहनुपर्छ यो संविधानको प्रस्तावनामा धर्मनिरपेक्ष भन्ने शब्द छैन संविधानको धारा 4 तपाईँले नेपाल एक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राष्ट्र हो भनेर लेख्नुभयो दि कन्स्टि दि प्रिएम्बल अफ दि प्रिएम्बल अफ दि कन्स्टिट्युसन इज दि मेन गेट प्रिएम्बल अफ दि कन्स्टिट्युसन इज दि मेन गेट अफ कन्स्टिट्युसन भन्छ प्रस्तावना संविधानको मूलद्वार हो भन्छ अथवा त्यसमा प्रवेश गर्ने मूलद्वार हो भन्छ तपाईँले त्यसमा धर्मनिरपेक्ष लेख्नु भएन र धारा 26 गएर के लेख्नुभयो भने सबैलाई धार्मिक स्वतन्त्रताको हक छ र धर्म परिवर्तन गर्न पाइँदैन भन्नु धर्मनिरपेक्ष देशमा धर्म मान्न पाइन्छ भनेर लेखेपछि यो संविधान कुनै सभ्य दिमाग भएको मान्छेले बनाएको त हो अनि यसै कारण यो संविधान अन्तर्गतको यो राज्य व्यवस्था यो पतन नभएर के हुन्छ त यसैले मैले गर्नु परेन मैले तपाईँ समक्ष जति निवेदन गरेँ मैले तथ्यको आधारमा निवेदन गरेको छु यो कुरालाई होइन भनेर कसैले प्रमाणित गरिदियोस् मेरो कुरा झुठो भइदियोस् न उहाँहरूको गणतन्त्र दीर्घायु रहोस् तर यी सबै कुरा सत्य हुन् कसैले नै भन्न अब सेनाले के गर्ने सेनाले के नगर्ने भन्दाखेरि फेरि पनि त्यही 2825 कुरा हुन्छ अहिलेसम्म नेपाली जनतालाई नेपाली सेनालाई यस प्रकारको आक्षेप राज्य परिस्थितिबाट लगाइएको थिएन र अहिले लगाइन्छ भनेदेखि त्यो दिल्लीमा भएका 12 समझदारी एमसिसीका निर्णायक तत्त्वहरूको उनीहरूको त्यो साँठगाँठ गतिविधि होइन भनेर किन होइन भने सेनालाई अहिले किन तपाईँले चलाउनु पर्यो हुन्छ आजको लागि चाहिँ कुराकानी यति गरौँ जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद बहस धन्यवाद मलाई पनि मेरा कुरा राख्ने अवसर दिनुभयो यो प्रकारको स्वतन्त्रता हामी सधैँ प्रयोग गर्न पाइरहौँ एपी न्युज यात्रालाई बहुत बहुत धन्यवाद नमस्कार प्रणाम नमस्कार आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ एपी न्युज यात्रा सँगै रहनुहोला नमस्कार
Thank you.